उद्घोषणमा भने जस्तै 2081 साल वैशाख 20 गते हिजो र योभन्दा अगाडिको पनि हाम्रो मन्त्री परिषदको बैठकमा थोरै निर्णय भएका हुनाले र केही निर्णय बाहिर गइसकेका हुनाले यहाँ सार्वजनिक गर्न पाएका थिएनौँ। 13 गतेका 2 दिनका मन्त्री परिषदका निर्णयहरू म तपाईँको बिचमा राख्न जाँदैछु। केही निर्णयहरू यो सार्वजनिक पनि भइसकेका छन्। खास गरेर सम्बत 2081 साल वैशाख 28 गते शुक्रबारका दिन 14 बजे सङ्घीय सभाको दुवै सदनको अधिवेशन आह्वान गर्न सम्माननीय राष्ट्रपति आह्वान गरिसकेको स्थिति हो। प्रधानमन्त्री मन्त्री कार्यालयको तर्फबाट 81 वैशाख 25 भारतको नयाँ दिल्लीमा आयोजना $100 मिलियन करिब 13 अर्ब 33 करोड रुपियाँ बराबरको सहुलियतपूर्ण ऋण स्वीकार गर्ने भन्ने अर्को निर्णय भएको छ। र अर्थकै प्रस्तावमा नेपालमा हाल चलन चल्तीमा रहेको रुपैयाँ 100 दरको ब्याङ्क नोटको अग्रभागको पृष्ठमा रहेको नेपालको नक्साको सट्टा नेपालको नयाँ नक्सा राखी रुपैयाँ 100 दरको ब्याङ्क नोटको डिजाइन परिमार्जन गर्न स्वीकृति प्रदान गर्ने भन्ने पनि निर्णय भएको छ। योभन्दा पहिले हाम्रो पुरानै नेपालको नक्सा रहेको नोट थियो, अहिले सुच्चे नक्सा आइसकेपछि सुच्चे नक्सा राखेर यो डिजाइन परिमार्जन गर्ने भन्ने निर्णय भएको हो। ऊर्जा जलस्रोत सिँचाइ मन्त्रालयको प्रस्तावमा सिम्बुवा खोला जलविद्युत आयोजनाका लागि करिब 12.36 हेक्टर जग्गा प्राप्त गर्ने सम्बन्धी कारवाही चलाउन अधिकारी तोक्ने भन्ने निर्णय भएको छ। कानुन न्याय संसदीय मामिला मन्त्रालयको प्रस्तावमा नेपालको सर्वोच्च अदालत र भारतको सर्वोच्च अदालत बीच न्यायिक सहयोगको क्षेत्रमा सम्पन्न हुने समझदारी पत्र स्वीकृत गर्ने र उक्त समझदारी पत्रमा हस्ताक्षर गर्न सर्वोच्च अदालतका मुख्य रजिस्ट्रार वा रजिस्ट्रारलाई स्वीकृति दिने भन्ने पनि निर्णय भएको छ। गृह मन्त्रालयको प्रस्तावमा भारतमा सञ्चालन भइरहेको आम निर्वाचनको अवलोकनका लागि 2081 वैशाख 22 गते 22 देखि 27 माननीय प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाको भारत भ्रमण स्वीकृत गर्ने भन्ने निर्णय भएको छ। परराष्ट्र मन्त्रालयको प्रस्तावमा नेपाल र स्पेनका परराष्ट्र मन्त्रालय बीच द्विपक्षीय परामर्श संयन्त्र स्थापना गर्ने सम्बन्धी समझदारी पत्र स्वीकृत गर्ने र समकक्ष मिलाइ हस्ताक्षर गर्न परराष्ट्र मन्त्रालय स्वीकृति प्रदान गर्ने भन्ने पनि भएको छ। परराष्ट्र मन्त्रालयकै प्रस्तावमा जापानी परराष्ट्र मन्त्री एचइएमएस कामिकावा योकोको मिति 2081 वैशाख 23 गते हुने नेपाल भ्रमणको अवसरमा हुने द्विपक्षीय वार्ताको लागि नेपाली प्रतिनिधिमण्डल गठन गर्ने र कार्यसूची स्वीकृत गर्ने भन्ने पनि निर्णय भएको छ। भूमि व्यवस्था तथा सहकारी मन्त्रालयको प्रस्तावमा समस्याग्रस्त सहकारी संस्था वा सङ्घको व्यवस्थापन समितिको अध्यक्ष पदमा उच्च अदालतका पूर्व न्यायाधीश श्री रमण कुमार गौतमलाई नियुक्ति गर्ने भन्ने पनि भएको छ। र भूमि व्यवस्थाकै अर्को प्रस्ताव छ, मार्फत कार्यालय गौशाला र नापी कार्यालय गौशालाको कार्यक्षेत्रमा रहेको महोत्तरी जिल्लाको रामगोपालपुर नगरपालिकालाई उक्त कार्यालयहरूको कार्यक्षेत्रबाट हटाई भूमि सुधार तथा मार्फत कार्यालय जलेश्वर महोत्तरी र नापी कार्यालय जलेश्वर महोत्तरीको कार्यक्षेत्रमा कायम गर्न स्वीकृति दिने भन्ने निर्णय भएको छ। सङ्घीय मामला सामान्य प्रशासन मन्त्रालयको प्रस्तावमा एसिएलली विकास ब्याङ्कको आयोजनामा फिलिपिन्सको मनिलामा 2081 जेठ 1-3 हुने एसिया एन्ड द पेसिफिक ट्रान्सपोर्ट फोरम 2024 कार्यक्रममा सहभागी हुन पोखरा महानगरपालिकाका नगर प्रमुखको भ्रमण स्वीकृत गर्ने भन्ने पनि निर्णय भएको छ। सञ्चार सूचना प्रविधि मन्त्रालयको प्रस्तावमा राष्ट्रिय सूचना प्रविधि विकास समिति गठन आदेश 2058 खारेज गर्ने भन्ने निर्णय भएको छ। लोकसेवा आयोग तथा बडुवा समितिको सिफारिस बमोजिम विभिन्न सेवा समूह र उपसमूहका राजपत्राङ्कित द्वितीय श्रेणीका 21 जना अधिकृतलाई सम्बन्धित सेवा समूह र उपसमूहको राजपत्राङ्कित प्रथम श्रेणी वा स्वसरहको सहसचिव पदमा नियुक्त गर्ने भन्ने पनि निर्णय भएको छ। यो बडुवा भएर आएका सहसचिवहरूको पदस्थापनको विषय हो। राजपत्राङ्कित विशेष श्रेणीका केही सचिवहरूको सरह गर्ने निर्णय हिजोको क्याबिनेटले गरेको छ, जसअनुसार डाक्टर गणेश प्रसाद पाण्डे प्रधानमन्त्री मन्त्री कार्यालयबाट संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा, डाक्टर गोविन्द प्रसाद शर्मा कृषि तथा पशुपन्छी विकास मन्त्रालयबाट वन तथा वातावरण मन्त्रालयमा, डाक्टर दीपक कुमार खरा वन तथा वातावरण मन्त्रालयबाट कृषि तथा पशुपन्छी विकास मन्त्रालयमा, डाक्टर दीपक काफले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयबाट शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा, डाक्टर रेवती रमन पौडेल सचिव पशुपन्छी विकास जुन कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गत छ
त्यहाँबाट सचिव कृषि विकास पशुपन्छी विकासबाट कृषि विकासमा त्यही एउटै मन्त्रालयमा हो कृषि विकासतिर सर रहनुभएको छ र राधिका अर्याल प्रमुख सचिव मुख्यमन्त्री मन्त्रीहरूको कार्यालय लुम्बिनी प्रदेशबाट उपराष्ट्रपतिको कार्यालयमा सर रहनुभएको छ। हिजोका निर्णयहरू यिनै हुन् र अरू बाँकी वैशाख 13 गतेको निर्णय पनि म यहाँ पुछ राख्न जाँदैछु। कानुन न्याय संसदीय मामिला मन्त्रालयको प्रस्तावमा उच्च अदालत पाटनका मान्य न्यायाधीश श्री सुदर्शन देव भट्टलाई सो अदालतको कामकाज समेत गर्ने गरी काठमाडौँ उपत्यका विकास प्राधिकरण एन 2045 बमोजिमको पुनरावेदन समितिको अध्यक्ष टोक्ने भन्ने निर्णय भएको छ। कानुन न्याय संसदीय मामिला मन्त्रालयकै अर्को प्रस्तावमा नेपाल न्याय सेवा राजपत्राङ्क विशेष गरीका सचिव श्री उदय राज सापकोटालाई सत्य निरूपण विभाग आएको सचिव पदमा र सत्य निरूपण विभाग आएको सचिव श्री फैमिली गौतमलाई कानुन न्याय संसदीय मामिला कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयकै प्रस्तावमा नेपाल न्याय सेवा तथा 12 संस्थाहरूको न्याय सेवा आयोगको चुनावको पनि विभिन्न निकायमा सर्वे गर्ने कृषि तथा पशुपति विकास मन्त्रालयको प्रस्तावमा बुटवल महानगरपालिका वार्ड नम्बर 10 तोकिएको 4 किल्लाभित्र पशु गौशाला स्थापना गर्न निर्णय भन्ने निर्णय पनि 13 गतिको राजमुख्य बैठकमा भएको निर्णय हो। गृह मन्त्रालयको प्रस्तावमा 81/2021 कम्बोडियाको निर्वाचन आयोगको क्षमता विकास कार्यक्रमको अवलोकन गर्न मान्य निर्वाचन आयुक्त डाक्टर गान्धी कुमारी द्वारा नेतृत्वको कर्तव्य मण्डललाई स्वीकृति प्रदान गर्ने श्रम रोजगार सबै शिक्षा मन्त्रालयको प्रस्तावमा बाल श्रम निषेध सन्नियमित गर्ने ऐन 2056 अनुसूचीमा जोखिमपूर्ण व्यवसाय तथा थप गर्ने र सोको सूचना नेपाल राष्ट्रपतिमा प्रकाशन गर्ने त्यसै गरेर सङ्घीय मामला मन्त्रालयको प्रस्तावमा विभिन्न सेवा समूहका राजपत्राङ्कित प्रथम श्रेणीका 28 सहसचिवहरूको सुरुवात गर्ने भन्ने निर्णय भएको अघिल्लो पत्रको जान्ने बैठकमा त्यति बाहिर आइसकेको छ र राष्ट्रिय स्टार्टअप उद्यमित अस्वीकृत गर्ने भन्ने पनि त्यसै गरी समितिबाट आएको यो नीतिलाई पनि क्याबिनेटले पारित गरेको छ र हाम्रा मोटामोटी सबै निर्णयहरू दुई पटकको क्याबिनेटको बैठकका निर्णयहरू पनि हुन्। मैले त्यति धेरै राम्रोसँग बुझ्न सकिनँ तर अहिले अदालतमा छलफल भइराखेको कुरा छ सम्भवतः त्यही विषयमा कुरा उठाउनुभयो पत्रकारको विषयमा जस्तो लाग्यो। पहिलो कुरा त अदालतमा छलफल चलिरहेको विषयमा अब सरकारको तर्फबाट धारणा व्यक्त गर्नुपर्ने विपत्ति कुरा हुँदैन र अब सरकारकै तर्फबाट भन्नुहुन्छ भने अब हामीले संविधानको प्रस्तावना भने प्रेस स्वतन्त्र पत्रकारको सुरक्षाका कुरा सबै गरेका छौँ त्यसप्रति सरकार प्रतिबद्ध छ। यो न्यायालयभित्रको कुरामा चाहिँ अब न्यायालयको फैसला कसरी हामीले हाम्रो धारणा साधन गराउँदा अहिले न्यायालयले सफल चलिरहेको कुरालाई बाहिर सरकारको तर्फबाट धारणा सार्वजनिक गरेर त्यो उपयुक्त हुन्न भन्ने लाग्छ। धन्यवाद। उठाउनेहरूको मानहानि भयो भनेर प्रेसमाथि हमला भएको छ। घाटी भन्दा अघि स्वास्थ्य भएर